हेलो साथीहरू, आज हामी क्युटी बुक पूर्वाञ्चल युनिभर्सिटीको जुन छ क्युटी क्वान्टिटेटिभ टेक्निक्स बुकको च्याप्टर ट्रान्सपोर्टेसन प्रब्लमलाई हामी सोल्भ गर्न बेला छु। एउटा न्युमेरिकल हेर्न बेला छु जसमा धेरै मेथडहरू दिएको छ, जसमा सबभन्दा पहिला एउटा नर्थ वेस्ट कर्नर मेथड जसलाई NWCM पनि भनिन्छ, त्यसलाई हामी एउटा सानो सिम्पल खाले न्युमेरिकल हेर्न बेला छु कसरी बनाउने। र नर्थ वेस्ट कर्नर सबभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ हजुरले, एउटा यहाँ क्वेसन छ जसमा सोर्स दिएको छ। यो साइडमा सोर्स हुन्छ, एका साइडमा डेस्टिनेसन छ, एउटा सप्लाई हुन्छ, एउटा डिमान्ड। हामीसँग एउटा सप्लाई र एउटा डिमान्ड हुन्छ। सप्लाई हामीसँग हुन्छ, डिमान्ड कस्टमरले गर्ने हुन्छ। जति डिमान्ड गर्छ त्यति हामीलाई सप्लाई दिनुपर्ने हुन्छ। तर जति एक्ज्याक्ट सप्लाई र डिमान्डको टोटल बराबर हुनुपर्छ। बराबर छैन भने त्यसलाई अनब्यालेन्स्ड ट्रान्सपोर्टेसन प्रब्लम भनिन्छ। यसमा हामीले निकाल्नु पर्ने हो मिनिमम ट्रान्सपोर्टेसन कोस्ट निकाल्नु पर्ने हुन्छ। त्यो डिफ्रेन्ट खाले मेथडबाट निकाल्न सकिन्छ। हामी नर्थ वेस्ट कर्नर मेथडबाट हामी निकाल्न सक्छौँ। जस्तै यो 4वटा कोठा दिएको छ यहाँ, जस्तो नर्थ वेस्ट कर्नर भनेको यो कोठाको नर्थ र वेस्टको यो साइड फर्स्टतिर पर्छ। जस्तै यसलाई यसरी छोपिदिनु हुन्छ भने यहाँ 30, यो यति बक्समा यो 30 पर्छ। फेरि यसरी हालिदिन्छ भने यो फेरि 50। यो जहिले पनि यो नर्थ र वेस्टको यो फर्स्टतिर नै जान्छ। त सबभन्दा पहिला हामीलाई यो ब्यालेन्स छ कि छैन भन्ने कुरा थाहा हुनुपर्छ। पहिला सप्लाई र डिमान्डमा बराबर छ कि छैन। सपोज हामीलाई कसैले डिमान्ड गर्दाखेरि, कसैले डिमान्ड गर्यो 5, यहाँ हेर्न सक्नुहुन्छ। यो फर्स्ट D1 डिमान्डले 5 गरेछ, तर हामीलाई कति छ सप्लाई, यसलाई दिनुपर्ने 7। 5 र 7, 5 डिमान्ड गर्यो, हामीसँग सप्लाई छ, त जति डिमान्ड गर्यो त्यति मात्रै दिनुपर्ने हुन्छ नि। त 5 दिइहाल्छौँ हामी, त बस्छ कति 2। त 2 अरूलाई दिने हामी, त्यसैलाई होइन, जति डिमान्ड गर्छ त्यति मात्र। त्यसै गरी यहाँ ब्यालेन्स गर्ने, सबभन्दा पहिला हामी चेक गर्ने यो ब्यालेन्स छ कि छैन, सप्लाई डिमान्ड बराबर छ कि। यो जति एमाउन्ट छ यति यहाँसम्म यो सबैलाई जोड्नुपर्छ। जस्तै डिमान्ड इक्वल टु सप्लाई हुनुपर्ने हुन्छ यहाँ। त डिमान्ड कति हो हामी जोड दिनुपर्ने हुन्छ। यो यति 5 + 8 + 7 + 14, यसलाई जोडिसकेपछि 34 आउँछ। अनि सप्लाईको यो 3वटा, सप्लाई 7 + 9 + 18 = 34, यो पुरा ब्यालेन्स हो। ब्यालेन्स नभएको बेला हामी के गर्ने अर्को भिडियोमा म बताउने छु। अनब्यालेन्स्ड भएको बेलामा कसरी गर्ने, डमी बनाएर ब्यालेन्स गरेर फेरि गर्ने हुन्छु। त्यसैले हामी अब यसलाई कसरी सोल्भ गर्ने, यसलाई सोल्भ गर्नका लागि हामीलाई सोलुसन, फिजिबल सोलुसन टेबल फ्रम NWCM यस्तो एउटा क्वेसनको सेम क्वेसनै सार दिने। अनि यो क्वेसनमा माथि एउटा यसरी दुईवटा यसरी कोठा बनाइदिने, किनभने कहाँ काम लाग्छ म अगाडि बताउने छु। यस्तो गरिसकेपछि हामीलाई यो नर्थ वेस्ट कर्नर मेथडबाट सोल्भ गर्नुपर्ने हुन्छ। सबै हेर्नुपर्छ। यहाँ 4वटा कोठा छ, त जहाँ जहाँ छ त्यो सबभन्दा नर्थ र वेस्ट यो 19 छ यहाँ, त्यो पर्छ। जस्तै यहाँ कति हुन्छ डिमान्ड र सप्लाई, यो 90 को यो रो र कलम हेर्नुपर्ने हुन्छ। रो र कलममा सबभन्दा सानो सप्लाई र डिमान्डमा हेर्नुपर्छ। सप्लाई र डिमान्डमा सबभन्दा सानो कुन हो, डिमान्ड। त जो डिमान्ड सबभन्दा कम छ त्यसलाई यहाँ यसरी 5 लेखेर यहाँ कोस्टमा हालिदिनु पर्ने हुन्छ। यो 5 यहाँबाट डिमान्ड दिइसकेपछि यहाँ 5 लाई काटिदिनु पर्ने हुन्छ, 5 घटाइदिनु पर्ने, 5 घटिसकेपछि कति आउँछ 0 आउँछ। यहाँबाट 7 मा 5 गइसकेपछि कति बस्छ, यहाँ यसलाई काटेर यहाँ 5 बाट साथै 2 बस्छ, 2 यहाँ बसिहाल्छ। त्यसपछि हामी यो भइसकेपछि यहाँ जुन 0 आएको छ, जुन 0 कलम छ, 0बाट जति माथिको जुन कलम छ सबैलाई काटिदिनु पर्ने हुन्छ। त्यहाँ हेर्न सक्नुहुन्छ। यो 0 को माथिको सबै यसरी यो कलमलाई काटिदिनु पर्ने हुन्छ। यो यसको अब काम नगर्ने, यसलाई अब नहेर्ने, अब यो छोपिहाल्ने। अब यतिलाई हेर्नुपर्ने हुन्छ हामीलाई। यति हेर्नलाई हामीलाई फेरि नर्थ वेस्ट कर्नर हेर्नुपर्छ। त फेरि यो नर्थ वेस्ट कर्नरमा 30 आउँछ। 30 मा यहाँ हेर्नुपर्ने हुन्छ, यो डिमान्ड छ 8 र सप्लाई छ 2, सबभन्दा सानो कुन हो 2। त यहाँ हामीलाई के हाल्नुपर्छ, यहाँ 2 एसाइन गरिदिनु पर्ने हुन्छ। त्यसपछि 2 दिइसकेपछि यहाँ 2 कटेपछि यहाँ के भइहाल्छ 0 भइहाल्छ। यहाँ 8 बाट 2 गइसकेपछि कति हुन्छ 6 भइहाल्छ। फेरि यो 2 भयो, यहाँ 2 भयो। त यसको यो 2 साइडको छ यो जम्मा रो काट्नुपर्छ, यो हेर्नु पर्दैन, यो सबै गइहाल्छ।
अब यो र यो दुईटै कलम हेर्नु पर्दैन, यो कलम र यो कलम हेर्नु पर्दैन। अब यो र यो नहेरिसकेपछि यसरी छोपिदिने हामी, त कति फेरि त यो हेर्नुपर्छ। यो के कति बच्यो, यो 30। अब फेरि 30 को नर्थ र वेस्ट हेर्नुपर्ने हुन्छ। त यहाँ 6 र यहाँ 9 छ। सबभन्दा 9 र 6 मा सबभन्दा सानो कुन हो, 6। त हामी यहाँ के गर्ने, 6 एलोकेट गरिदिने, असाइन गरिदिने। 6 एलोकेट गरिसकेपछि यहाँ केही बस्छ, 6 घटिसकेपछि के हुन्छ, 0 आउँछ। 0 भइसकेपछि र यहाँबाट 6 गइहाल्छ भने कति बस्छ, यहाँ बस्छ 3। त 3 यहाँ लेखिदिनु पर्ने हुन्छ हामीलाई। यहाँ 3 लेखेपछि फेरि यो 0 आएको छ, यो 0 वाला यो कोलम छ, त्यसलाई सबैलाई हामी काटिदिनु पर्ने हुन्छ। त सिम्पली यहाँ यसरी नकाट्दा पनि हुन्छ, तर बुझ्नलाई म काटिदिइरहेको छु। यसरी काटिदिँदा सजिलो हुन्छ बुझ्नलाई। अनि यो काटिसकेपछि फेरि यो काटीको नहेर्नुपर्ने हुन्छ। फेरि यहाँ यतिमा फेरि नर्थ वेस्ट कर्नर हेर्नुपर्छ। त नर्थ वेस्ट कर्नरमा फेरि 40 छ यहाँ, तर 7 छ र यहाँ सप्लाई कति बच्यो, 3। त सप्लाई र डिमान्ड 7 छ र सप्लाई 3 छ। सबभन्दा सानो कुन हो, 3। यहाँ 3 यसलाई असाइन गर्नुपर्ने हुन्छ। 3 दिइसकेपछि यहाँ 3 गइहाल्छ भने कति बच्यो, 0। 7 बाट 3 गइसकेपछि कति बच्यो, 4। 4 दिइसकेपछि यो फेरि यो जुन रो छ त्यसलाई फेरि यसरी काटिदिने। अब के बच्यो, अब यति दुईटा मात्र बच्यो। यसमा फेरि नर्थ वेस्ट कर्नरमा फेरि यो 70 पर्यो। जहिले पनि यो नर्थको वेस्टमा युनिट्समा छ, यो यतापट्टिको फर्स्टतिरको जहिले नि। अनि यसमा के छ, हामीले यहाँ 4 छ र यहाँ कतिवटा छ, 18 छ। सबभन्दा सानो कुन हो, 4। त यसरी 4 हालिदिने। यहाँ 4 गइहाल्छ भने फेरि यहाँ 0 बस्छ। 4 गइसकेपछि यहाँ कति बस्छ, 14 बस्छ। यो फेरि 0 भयो। यो 0 वाला जम्मै यसरी काटिदिने। काटिसकेपछि अब हामीलाई यो 20 मात्र बच्यो र 20 मा 14 छ र 14 दुईटा 14 छ, एउटा 14 असाइन गरिदिने। यो 14 गइसकेपछि 0 बस्छ, यता पनि 14 जसलाई नि काट्दा हुन्छ, यसरी काट्दा नि हुन्छ, यसरी काट्दा नि, दुईटै 0 सबै कटिहाल्यो। यो काटिसकेपछि हामीलाई अब टोटल ट्रान्सपोर्टेसन कोस्ट निकाल्नुपर्छ। निकाल्नका लागि हेर्नु सक्नुहुन्छ यहाँ। यति गरिसकेपछि नेक्स्ट एउटा अझै टेबल बनाउनु पर्ने हुन्छ। यो त हामीले रफली तरिकाले गरेको हो र यसरी हामीले एउटा सिम्पल एउटा फिजिबल सोलुसन जस्तै हामीले बनाउनु छ। जहाँ एलोकेट गरेछ त्यहाँ हामी लेख्ने। जस्तै यहाँ 90 को माथि 5 छ, यहाँ सिम्पली हामीले यहाँ 5 लेखिदिने हो। फेरि यहाँ 30 को माथि छ, फेरि 30 को माथि यहाँ 2 लेखिदिनु पर्ने हुन्छ। र जहाँ गरेको छ त्यो त्यहाँ लेखिदिनु पर्ने हुन्छ। त हामी यसरी सिम्पली यसरी जहाँ गरेको थियो त्यहाँ हामी लेखिदिइरहेको छु। यहाँ 3 70 को माथि कति हो, 4 20 को माथि 14। यसरी गरिसकेपछि अब हामीलाई निकाल्नु पर्ने हुन्छ टोटल कोस्ट, टोटल ट्रान्सपोर्टेसन कोस्ट निकाल्नुपर्छ। यसरी हामी लेखिसकेपछि हामीले यहाँ टोटल प्रोडक्सन, टोटल ट्रान्सपोर्टेसन कोस्ट निकाल जुन छ, जहाँ जसको माथिमा छ त्यसलाई हामी मल्टिप्लाई गरेर एड गरेर। जस्तै यहाँ ट्रान्सपोर्टेसन कोस्ट इक्वल टु 19 × 5 प्लस हाल्ने, फेरि 30 इन्टु माथिमा कति हो, 2 लेख्ने, फेरि प्लस लेख्ने। यो भइसक्यो। फेरि यहाँ तल हेर्नुपर्ने हुन्छ हामीलाई। त तल फेरि कति हो, 30 × 6 प्लस फेरि कति हो, 40 × 3 गरिसकेपछि प्लस। अब यसमा हेर्नुपर्ने हुन्छ हामीलाई। त कति हो, 70 × 4। त्यसपछि फेरि प्लस हालिदिने हामी यहाँ। त्यसपछि के हो, 20 × 14। यति गरिसकेपछि हामीले यसरी निकालिदिनु पर्ने हुन्छ। यसलाई सल्युसन गरेर हामी लेखिदिनु पर्ने हुन्छ। जस्तै यहाँ यसको भइसक्यो हामीलाई 95 + 60 + 180 सबैलाई जोडिसकेपछि हामीलाई 1015 आन्सर आउँछ। यो हाम्रो ट्रान्सपोर्टेसन प्रब्लमको कोस्ट यति आयो हामीलाई 1015 यसको एन्सर आयो। आई होप हजुरलाई सबैलाई राम्रो लागेको होला र हामी यसको अनब्यालेन्स प्रब्लम अर्को भिडियोमा हामी चर्चा गर्नेवाला छौँ। हस्, धन्यवाद। हजुरलाई भिडियो मन परेमा कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला।